मैले मैले एउटा गीत सुनेको थिएँ, मुटु भरि भरि समेटिने छ सबैको माया प्रेम, सुन्नुभएको छ त्यो गीत होइन, साथीलाई लागेका गुणहरू, अनि मैले दिन के पो सकेन तर पाउन भने पाएँ धेरै साथीहरू, अति दामी गीत छ, धन्यवादको गीत हो, ग्रेटिट्युडको गीत हो, यत्रो ऋणमा यत्रो गुण गऱ्यो मलाई, तर के गर्नु 1978 लेख्नु, अब प्रभु चिनेको छैन भनेर त्यो गीतको कन्टेन्ट नै दुष्ट नरक हो भन्ने मिल्दैन नि, त्यो राम्रो सोच्ने क्षमता त परमेश्वरको स्वरूप उहाँहरूमा पनि छ नि, त्यस कारणले असल कुराहरू चाहिँ असल हो, जहिले पनि हिन्दूले गरोस् कि क्रिस्चियनले गरोस् यो चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यो भन्दै गर्दा अब एजेन्ट अहिले त सेक्युलर गीतलाई एन्डोर्स गर्यो भनेर तपाईँहरूले डाँडै कान्टु भएन, अब यहाँ त सेक्युलर गीत सुन्नुहुन्छ कि हुँदैन भन्छ होइन, अनि म भन्छु राम्रो त सुन्दा हुन्छ भन्ने बित्तिकै डाँडा काट्नु कट्टा हानिदिन्छु मात्रै सुन्नु थाल्छ, ढोके बाँध पाँच सौ मेरो क्या मिल्नु आफ्नो त्यसले त काम बिग्रिहाल्छ, फेरि डाँडा काट्नु भएन नि, तपाईँलाई प्रभुले बिग्रेको दिनुभएको छ, कुन चाहिँ स्वस्थ छ कुन स्वस्थ छैन त्यो छुट्याउनु पर्ने हुन्छ तपाईँहरूलाई, म त्यही सल्लाह दिन चाहन्छु। अब फेरि कतिले भन्छ सेक्युलर गीत सुने कि दुष्ट आत्मा लाग्छ भन्छ, त्यसो भए त हजारको दोकान नजाँदा पनि भयो, बस्दा नचढ्दा पनि भयो, दुष्ट आत्मा नि भएर निस्किने रहेछ मलाई, सबै कुरालाई सन्तुलित र नियन्त्रण रूपमा नियन्त्रण गरेर सन्तुलित रूपमा बुझ्न पर्ने हुन्छ हामीले, हो कि भन्नुहोस् त हामीले, त्यस कारणले सेक्युलर गीतमा पनि कतिवटा गुड मटेरियल्सहरू छ, त्यो तपाईँहरूले इन्सपिरेसन दिँदा हुन्छ, तर सेक्युलर सुन्नुहुन्छ भनेर मैले यत्रो लाइसेन्स लिएको होइन है, बर्बाद बनाउँछ सेक्युलरमा त कम गीतहरू छ, नरममा कुरालाई छोड्छ तपाईँलाई, त्योदेखि चाहिँ अवर बस्नुहोस् त्यो भन्न चाहन्छु।